वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुण बिंब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखादरविंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने। नमस्कार समादरणीय दर्शकबिन, यहाँलाई स्वागत छ वैदिक राशि विज्ञान को यूट्यूब चैनल में। आज हामी आउँदै गरेको 2078 साल भदौ 14 गते श्रीकृष्ण जन्माष्टमी अथवा कृष्ण भगवान को व्रत को दिवस, भगवान श्रीकृष्ण जन्मनु भएको दिन, जुन शुभ मुहूर्त छ त्यो शुभ मुहूर्त में कसरी भगवान को पूजा आराधना करने, अथवा भगवान को जुन कैंकर्य छ जसले हामीले सेवा भन्दछौं त्यो सेवा कसरी करने, त्यसका बारे में केही जानकारी दिने प्रयास में छ। ज्योतिषीय गणना अनुसार समय समय में रवि पुष्य योग, यस्तै विभिन्न सर्वार्थ सिद्धि योग र राम्रा राम्रा त्यस्ता योगहरू बन्दछन्, जुन योगमा कुनै मंत्र जाप अथवा तत्सम्बन्धी मंत्र जाप गर्नाले हामीलाई पुण्य फल प्राप्त हुन्छ, अथवा हाम्रो शरीर यदि दुर्बल छ अथवा हामी रोगी छौं भने तत्काल त्यसबाट हामीलाई फल प्राप्त हुन्छ अथवा हामी सबल बन्दछौं। त्यसै गरेर हाम्रो रोजगारको क्षेत्र होला, त्यसै गरेर हाम्रो अनेक समस्या, घरायसी समस्या हुन सक्छ अथवा पुत्र प्राप्तिको समस्या हुन सक्छ अथवा बच्चा बच्ची नभएको समस्या हुन सक्छ, जे जस्तो समस्या होस् यी सबै समस्याबाट हामी मुक्त पाइन्छ। त्यस्तै प्रकारले अहिले जुन आउँदै गरेको 14 गते, जुन यो वर्षको 14 गते भाद्र कृष्ण अष्टमी, भगवान श्रीकृष्ण भगवान जन्मनु भएको समय र प्रादुर्भाव हुनु भएको समय, देवकीको गर्भबाट मथुरा कंसको कारागारमा देवकीको गर्भबाट जन्मनु भएको दिन, त्यही भएर कृष्ण जन्माष्टमी व्रत पनि भनिन्छ र मोहरात्रि व्रत पनि भन्दछन्। भगवान श्रीकृष्ण यस पृथ्वीमा द्वापर युगमा जन्मनु भयो, विभिन्न सानै उमेरबाटै विभिन्न वध आदि गर्नुभयो, असुरहरूको वध गर्नुभयो, पुतनाको वध गर्नुभयो र गोवर्धन पर्वत पर्वत पनि कान्छी औँलामा उठाउनु भयो। यी विभिन्न उल्लेखहरू भगवान्का विभिन्न रमाइला पलहरू र त्यसै गरेर भगवान्ले दिनुभएको शिक्षाका जुन कुराहरू छन् यी सबै श्रीमद् भागवत महापुराणमा हामीले पाउँदछौँ, त्यसमा चर्चा परिचर्चा वेदव्यासीले गर्नुभएको छ। र अहिलेको समयमा पनि हामीले श्रीकृष्ण भगवान्को जप गर्छौँ, पाठ गर्छौँ, आराधना गर्छौँ, भगवान्को जुन प्यारो वर्ण छ, भगवान्को जुन स्वरूप छ त्यो लावण्य स्वरूपको दर्शन गर्दछौँ र हाम्रो मन प्रसन्न रहन्छ। श्री राम भगवान 12 कलाले युक्त हुनुहुन्थ्यो भने श्रीकृष्ण भगवान 16 कलाले युक्त हुनुहुन्थ्यो। भगवान्ले प्रेम गर्न, सद्भाव गर्न र त्यसै गरेर मानवताको परिचय दिनुभयो, अन्याय, हत्या, हिंसा यी आदि कुराहरूलाई कसरी निर्मूल बनाउनु पर्दछ अथवा राक्षस प्रवृत्तिबाट कसरी बस्नु पर्दछ भन्ने कुराको उपदेश दिनुभयो। त्यो उपदेशलाई हामीले अनुशीलन अथवा पालन गर्दै आइरहेका छौँ। भगवान्का हामी भक्त हौँ र भगवान्को भगवान्ले दिनुभएको जुन शिक्षा छ त्यो शिक्षालाई हामीले आत्मसात गरेर आफ्नो जीवनलाई उन्नति प्रगतिको मार्गमा लगिरहेका छौँ। विष्णु भगवान्को 24 अवतार, त्यसमा पनि प्रमुख 10 अवतार उल्लेख रहेको छ। 10 अवतारमध्ये 8 अवतार श्रीकृष्ण भगवान्को जन्म अथवा श्रीकृष्ण भगवान्लाई मान्दछौँ र विभिन्न ग्रन्थहरूमा पनि उल्लेख रहेको छ। त्यो भएको हुनाले श्रीकृष्ण जन्माष्टमीको दिनलाई मोहरात्रि, भगवान श्रीकृष्ण रातिको 12 बजे जन्मनु भएका कारणले गर्दाखेरि बिहानदेखि नै व्रत बसेर राति 12 बजे भगवान्को पूजा आराधना गरिसकेपछि बल्ल अन्न ग्रहण गर्ने चलन छ, त्यो गरियो र भगवान्को साधना गरियो, भगवान्को भजन र ओम नमो भगवते वासुदेवाय, यसै गरेर भगवान श्रीकृष्णको बीज मन्त्रहरू पनि रहेका छन्, त्यो मन्त्रहरूको यदि हामीले जप गर्ने हो भने हाम्रो शरीरमा एक प्रकारको तेज उत्पन्न हुन्छ, जुन तेजले गर्दा हामी सबैलाई आकर्षण गर्न सक्दछौँ। आकर्षणको मतलब नकारात्मक भावनाले होइन, अरूको प्यारो बन्न सकिन्छ, अरूप्रति आफ्नो स्वभावलाई अझै अगाडि बढाउन सकिन्छ र आफू सधैँभरि सबैका निम्ति राम्रो बन्न सकिन्छ। यसो गरियो भने हाम्रो एउटा जीवनमा एक प्रकारको तरङ्ग पनि उत्पन्न हुन्छ, भगवान्प्रतिको प्रेम, सद्भावना र एउटा माया प्रेमको जुन एउटा तारतम्य छ त्यो तारतम्य अगाडि बढ्दै जानेछ। त्यो भएको हुनाले हजुरले श्रीकृष्ण जन्माष्टमीको व्रतको दिन बिहानैदेखि गङ्गा स्नान सकिन्छ, गङ्गा स्नान यदि
गंगाजी नजिकै हुनुहुन्न भने तपाईले घरमै बसेर पनि गंगाजीको जललाई मिसाएर स्नान गरेर शुद्ध भएर पवित्र भएर र कृष्ण भगवानको मन्दिरको समीपमा गएर पूजन आराधना गरेर र त्यसै गरेर बेलुका फेरि स्नान आदि कर्म गरेर फेरि भगवानको मन्दिरमा गएर जप पाठ गर्न सकिन्छ। घरमै बसेर पनि जप पाठ गर्न सकिन्छ। आफ्नो शरीरको अवस्था हेरेर हामीले आफ्नो व्रत बस्नु पर्दछ। सकिन्छ निराहार बस्ने हो त्यो पनि सकिँदैन, एकचोटि भोजन ग्रहण गरेर पनि बस्न सकिन्छ, नभए राति 12 बजिसकेपछि भगवानको पूजन आराधना भइसकेपछि अनि आफूले पनि प्रसाद ग्रहण गरेर भगवानलाई भोग लगाएर आफूले प्रसाद ग्रहण गरिसकेपछि व्रत समाप्ति हुन्छ। अब यस व्रतमा कसरी मन्त्र जापको प्रयोग गर्ने त्यसको बारेमा म केही कुरा बताउँदैछु। भगवानले उपदेश दिनुभयो गीतामा, विभिन्न प्रकारका कुराहरूलाई उल्लेख गर्दै सांख्य दर्शन, त्यसै गरेर कर्मको बारेमा, ज्ञानको बारेमा, धर्मको बारेमा, यी सबै कुराहरू अर्जुनलाई उपदेश दिनुभयो र आत्मको बारेमा नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नचेदम क्लेदयन्त्यापो न शोषेति मारुता वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नवरूपाणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सम्याति नवानि देहि। यसरी आत्मा अजर अमर छ भनेर भगवानले व्याख्या विश्लेषण गरेर अर्जुनलाई सुनाउनु भयो। साङ्ग्य दर्शनको बारेमा पनि भगवानले अर्जुनलाई बताउनु भयो। त्यसै गरेर ज्ञान विज्ञानको बारेमा, धर्मको बारेमा, आत्मको बारेमा, यी सबै वेदको बारेमा भगवानले उपदेश दिनुभयो अर्जुनलाई। र तिमी बिल्कुल ममा नै ध्येय बन अथवा मेरै शरणमा पर, अरू कसैको शरणमा पर्नु पर्दैन, किनकि म नै हो तिमीलाई तार्नेवाला पनि उद्धार गर्नेवाला पनि म नै हुँ। सम्पूर्ण कुराहरूमा म व्याप्त छु, यो संसारमा म सर्वत्र व्याप्त छु, कण कणमा अणु अणुमा मेरो अस्तित्व रहेको छ, तिमीमा पनि मेरो अस्तित्व रहेको छ भनेर भगवानले जब कौरव र पाण्डव बीचको जुन युद्ध थियो युद्धको क्रममा विश्वरूप पनि दर्शन गराउनु भयो अर्जुनलाई र गीताको उपदेश दिनुभयो। जुन गीतालाई आज हामीले हाम्रो प्रमुख ग्रन्थ जुन पुराण वेद पढ्न नसक्ने अथवा त्यो पढ्न टाइम लाग्छ होइन सबै कुरा सम्भव हुँदैन, त्यो भएको हुनाले गीता मात्रै अध्ययन गरियो भने पनि हामी त्यो सम्पूर्ण कुराहरूलाई बुझ्न सक्दछौँ अथवा सम्पूर्ण कुराको ज्ञान गर्न सजिलो हुन्छ। गीता सुगीता कर्तव्या किमन्नेहि शास्त्र विस्तरै या स्वयं पद्मनावश्य मुख पद्मा दुनिश्रित, स्वयं साक्षात भगवानको मुखबाट विनिश्रित भएको अथवा निस्किएको यो गीता परम पवित्र छ। त्यही भएर त्यो दिन जुन कृष्ण जन्माष्टमीको दिन छ त्यो दिन हामीले भगवान् श्रीकृष्णको मन्त्र जाप ओम कृष्णाय नमः ओम क्लीम कृष्णाय नमः यो मन्त्र जाप साँझ बेलुका सन्ध्या वन्दन गरिसकेपछि अथवा नित्यकर्म गरिसकेपछि पहेँलो वस्त्र धारण गरेर अथवा सेतो वस्त्र धारण गरेर सकिन्छ पहेँली वस्त्र धारण गरौँ, मन्दिरको समीपमा गएर अथवा घरमै बसेर भगवानको सान्निध्यमा बसेर दीप प्रज्वलन गरेर हामीले यो मन्त्र एकाग्रपूर्वक मन्त्र जाप गऱ्यौँ भने तत्क्षण नै हाम्रा मनमा रहेका क्लेशहरू सम्पूर्ण मुक्त हुनेछ, सम्पूर्ण दुःख चिन्ताहरू सबै हट्नेछ। यो एकै दिन गरेर यो फल प्राप्त हुन्छ त भन्ने तपाईँहरूलाई पनि शङ्का लाग्न सक्छ, किनकि त्यो दिन भनेको शुभ मुहूर्तले रोहिणी नक्षत्र पनि छ, वृष राशिका चन्द्रमा पनि रहेका छन् र सोमबारको दिन पनि परेको छ अहिले जुन आउँदैछ कृष्ण जन्माष्टमी, र अष्टमी तिथि पनि रहेको छ भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र त्यो समयमा रहन्छ र त्यसै गरेर सोमबार पनि रहेको छ। त्यो भएको हुनाले यी सबै कुराहरू एक प्रकारले ज्योतिषीय हिसाबले पनि मिल्न गएका छन् र एउटा शुभ मुहूर्त पनि बनेको छ। त्यो बेलामा त्यो मुहूर्तको सदुपयोग गरौँ, त्यो समयको सदुपयोग गरौँ र भगवानको पाठ पूजन आराधना र मन्त्र जाप गरेर मनमा रहेका कुनै पनि समस्या छन् भने यी समस्या तत्क्षण नै नष्ट भएर जानेछन्। यदि दाम्पत्य जीवनमा केही कलह छ, केही समस्याहरू छन्, आफ्ना बारेमा कसैले बताइदिन्नन् अथवा आफ्नो सपोर्ट गर्दैनन् होइन, तपाईँको जीवनमा केही समस्या बनिरहेको छ अथवा ती समस्याले घेराबन्दी गरिरहेको छ भने पनि र विद्यार्थीहरूले पनि भगवान् जस्तै ज्ञानी बन्न चाहन्छन् अथवा भगवान्को जस्तै ज्ञानी अथवा भगवान्को जस्तै ज्ञान विज्ञानयुक्त बन्न चाहन्छन् भने भगवान् नै त बन्न सकिँदैन, त्यही पनि भगवान्को अंश त हामी हौँ। त्यो भएको हुनाले भगवान् जस्तै बन्नका लागि राम्रो ज्ञानी र सबैसँग राम्रो सद्व्यवहार गर्ने,
बन्नका लागि पनि विद्यार्थीहरूले पनि त्यो दिन शुद्ध भएर बस्नु पर्यो। मांस भक्षण आदि यदि गर्नुहुन्छ भने पनि त्यो दिन त बिल्कुल छुनै भएन। प्याज लसुन आदि नराम्रो कुराहरू अथवा नखानुपर्ने जुन खाद्य पदार्थहरू जुन छन् ती सम्पूर्ण कुरालाई त्यागेर मदिरापान धुम्रपान यी सबै कुरालाई त्यागेर त्यो दिन शुद्ध भएर बिहानदेखि नै भगवान्को मन्त्र जाप गरौँ र कृष्णम वन्दे जगद्गुरु भनिएको छ। यो गुरुका पनि गुरु, गुरुका पनि गुरु, जगतकै गुरु हुनुहुन्छ भगवान् श्रीकृष्ण। सबै जगतलाई शिक्षा प्रदान गर्नुभएको छ। द्वापर युगमा आएर मानव जीवनलाई, मानव सभ्यतालाई एउटा प्रेमको बाटोबाट सम्पूर्ण जीवनलाई सुखी रहने एउटा जुन व्यक्त गरेर जानुभयो, जुन मार्ग देखाएर जानुभयो, त्यो मार्गलाई अनुसरण गरौँ र भगवान् श्रीकृष्णका लीलाहरू छन्, प्रेम सम्बन्धी लीलाहरू छन्, अनेकन लीलाहरू वृन्दावन मथुरा अनि त्यसै गरेर विभिन्न स्थानहरूमा भगवान्ले लीला गर्नुभयो, मधुवन निधिवन यी आदि वनहरूमा। र भगवान्ले एउटै शिक्षा दिनुभयो कि कसैप्रति नराम्रो व्यवहार नगर, माया प्रेम सद्भावले अगाडि बढ र सबैको प्यारो बन। त्यो भएको हुनाले सबैको प्यारो बन्नुपर्दछ र श्रीकृष्ण जन्माष्टमीको दिन यी कार्यहरू हजुरले गर्नुहोला, घरमा पनि अथवा मठ मन्दिरमा गएर गर्नुहोला, अरूहरूलाई पनि गर्न आग्रह गर्नुहोला। यदि भन्दै श्रीकृष्ण जन्माष्टमीको हजुरहरूलाई पनि शुभकामना छ। सुखी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र भगवान्प्रतिको प्रेम सदैव रहिरहोस्। जय श्रीकृष्ण।